कम्पिटिसन आक्रमक एकदम क्रान्ति त्यस्तो गर्न सिकाइन्छ हामीलाई। हाम्रो परिवारदेखि नै, सानो बचपनदेखि नै करिब 7-8 वर्षको उमेरबाट पछि 12 वर्ष 14 वर्षको उमेरपछि चाहिँ नै हामीहरूको 8 वर्षसम्म त बच्चाहरूको त्यो दायाँ मस्तिष्क नै टोटली 100% दायाँ मस्तिष्क नै चलिरहेको हुन्छ। अनि 14 वर्षसम्मको उमेरमा पुग्दाखेरिमा अब त्यो बच्चाको चाहिँ देब्रे मस्तिष्क सुरु हुनु अब क्रम चालु हुन्छ। र त्यसपछि चाहिँ हामीलाई सम्पूर्ण घरको परिवारदेखि लिएर, समाजदेखि लिएर, देशकाल परिस्थितिदेखि लिएर, हाम्रो शिक्षा, हाम्रो विद्यालय, विश्वविद्यालय, यी सबैले हामीलाई देब्रे मस्तिष्कलाई चलाउनुमा नै हामीलाई चाहिँ प्रेरणा दिइरहेको हुन्छ र त्यही सिकाइरहेको हुन्छ र त्यही सिकिरहेको हुन्छौँ हामीहरूले। र हामी त्यो कुनै पनि जुन हामी आमाको गर्भको अवस्थामा रहेको समयमा जुन दाहिने मस्तिष्क हामीहरूको यति शक्तिशाली हुन्छ, यो यति शक्ति सम्पन्न हुन्छ, यो त्यो हामीहरूको पुराको पुरा हामी बन्द गर्दै जान्छौँ र यावत समग्र त केवल देब्रे मस्तिष्कमा केन्द्रित हुन पुग्छौँ हामीहरू। जब हाम्रो दाहिने मस्तिष्क त्यो गर्भमा रहँदाखेरिमा त्यो बच्चाको चाहिँ एकदम सशक्त र शक्तिशाली हुन्छ र ऊ ध्यानस्थ हुन्छ, किनकि उसले त्यो देब्रे मस्तिष्क खोल्ने अवसरै पाउँदैन। किन देब्रे मस्तिष्क खोल्नको लागि चाहिँ उसले बाहिरी चाहिँ सम्पूर्ण चाहिँ उसले प्रेरणाहरू पाउनुपर्ने हुन्छ। यो रातो कालो नीलो पहेँलो हरियो यो चाहिँ मामा काका चाचा दुनियाँ यावत कुराहरू चाहिँ अब यसले हाम्रो देब्रे मस्तिष्कलाई चाहिँ क्रियाशील गराउने गर्दछ। र दाहिने मस्तिष्क चाहिँ त्यो हामीलाई चाहिँ यो शरीरलाई बन्न, शरीरलाई बनाउन, मनलाई बन्न, मनलाई बनाउन, मनलाई चल्न, मनलाई चलाउन यावत ऊर्जा शक्ति हामीले त्यो दाहिने मस्तिष्कबाट नै पाउने हो हामीले। र हामीले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ कि आमाको गर्भमा हुँदाखेरिमा न त भगवान परमात्मा आएर आमाको गर्भमा आएर कुनै बच्चालाई बनाउने हो न बनाएको हुन्छ, या हामीले पनि अब त्यसलाई चाहिँ बनाउने भन्ने सम्भावना नै देखिँदैन त्यहाँ चाहिँ। तर कसले बनाउँछ त त्यो बच्चाको? सुरुमा एउटा बाउको बीज र आमाको रस त्यो दुईटा चाहिँ मिलेर जब त्यो एउटा प्राणको धड्कन सुरु हुन्छ त्यहाँ नाभिसँग जोडिएर आमाको पेटको नाभि र त्यो बच्चाको नाभिको र अनि चाहिँ त्यो रज र बीजको चाहिँ मिलन भइसकेपछि अनि त्यो प्राणको धड्कनको जब सुरुवात हुन्छ अनि त्यसपछि चाहिँ सम्पूर्ण आफ्नो शरीर, आफ्नो मस्तिष्क त्यो सबै आफैले नै बनाउने हो, बनाएको छ र बनाएको हो। यसमा केही संस्कारहरू चाहिँ अघिल्लो जन्मको चाहिँ संस्कार चाहिँ लिएर आएको हुन्छ र आमाको संस्कार, बाउको संस्कार, अघिल्लो जन्मको केही संस्कार र अनि हाम्रो त्यो नाभिमा जुन दायाँ मस्तिष्क जब गतिशील हुन्छ, क्रियाशील हुन्छ, उसले शरीरको एक कोशिकाहरू, शरीरको एक अणु कणहरू, ग्रन्थीहरू सबै तयारी गर्दै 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 3 महिनादेखि 5 महिनाको बिचमा पुरा शरीर बनिसकेको हुन्छ, पुरा शरीर बनाइसकेको हुन्छ। यदि हामीले कुनै एउटा यस्तो कारखाना बनाऊ जो कारखानामा एउटा बच्चा हामीले बनाउनु पर्ने छ भने अब भनौँ कति र के गर्नु पर्ला अब त्यो। तर त्यो सानो त्यो आमाको गर्भको त्यो कोठाभित्र त्यो हाम्रो शरीर चाहिँ केवल 2टा बुँद आमाको रस र बुवाको त्यो बीज चाहिँ 2टा मिलेर जब त्यहाँ प्राणको धड्कनको सुरुवात हुन्छ, त्यहाँ इडा पिङ्गला र सुषुम्ना त्यहाँ जब सुरु हुन्छ त्यसपछि जीवन सुरु हुन्छ र यसलाई चाहिँ बनाउने आफैले नै हो। किनकि त्यो दाहिने मस्तिष्क एकदम क्रियाशील भयो भने त्यसले जे पनि गर्न सक्छ। उसले त्यो
परमात्माकै बराबर शक्ति हुन्छ उसँग चाहिँ नै, त्यति सामर्थ्यवान हुन्छ। र त्यसो भएर अहिले हामीले कुण्डलिनीमा होस् या हामी ध्यानमा होस्, समाधिमा होस्, अहिले यो योग विज्ञानमा चाहिँ नै ध्यान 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 समाधि समाधि यसलाई किन महत्त्व दिएको छ? यो कुण्डलिनी चक्र, यो ध्यान समाधि, निर्विकल्प समाधि, अश्वमेध समाधि, यी समाधिको किन अत्यन्त यसको महिमा गाइन्छ? किनकि त्यो अवस्थामा, त्यो ध्यान र चाहिँ त्यो समाधिको अवस्थामा, त्यो कुण्डलिनीको विकास र विकसित अवस्थामा यावत हामीहरूको त्यो देब्रे मस्तिष्कलाई चाहिँ हामीले चाहिँ नै बन्द गरेर दायाँ मस्तिष्कलाई चलाउनु पर्ने हुन्छ। जब त्यो दायाँ मस्तिष्क हामीहरूको चाहिँ एकदम गतिशील र क्रियाशील हुन्छ, अब त्यस्तो अवस्थामा हाम्रो शरीरमा एक क्षण पनि लाग्दैन, एक पल पनि लाग्दैन, एक निमेष पनि लाग्दैन, जस्तै बिग्रेको भत्केको पनि उसले बनाइदिन्छ। र एउटा त्यसको ज्वलन्त उदाहरण चाहिँ हाम्रो गाढ निद्रा पनि हो। गाढ निद्रा जब हामी सुत्छौँ, दिनभरि चाहिँ हामीले यति बिगार्छौँ, यति बिगारेको तहस नहस बनाएको हुन्छौँ हामीले यो शरीरलाई, यो मन र मस्तिष्कलाई चाहिँ पुरै थलै पर्ने जस्तो गरेर हामी चाहिँ चलाको दिनभरि चलाको चलाइ दौडाको दौडा गरेर पुरा ध्वस्त बनाइसकेको हुन्छ। जब हामी सुत्छौँ, सुत्नु त हामी 5 घन्टादेखि 8 घन्टा 10 घन्टा पनि कोही सुत्ने गरेको हुन्छ। त्यो बिचमा एकदम थोरै समय हुन्छ जो गाढ निद्रा पाइन्छ। त्यो चाहिँ हरेक व्यक्तिले पाउनै पर्छ त्यो, र पाएको हुन्छ। र त्यो गाढ निद्रा यस्तो अवस्था हो, त्यो गाढ निद्रामा पुग्दाखेरिमा सम्पूर्ण 10वटै इन्द्रिय, मन बुद्धि चित्त अहङ्कार पुरा ढोका बन्द हुन्छ र त्यो दायाँ मस्तिष्क त्यहाँ एक्टिभ हुन्छ, त्यहाँनिर क्रियाशील हुन्छ। र उसले कहाँ के मर्मत गर्नुपर्छ, के बनाउनु पर्छ, के सुधार्नु पर्छ, त्यो सबका सब उसले चाहिँ तयारी गरेर बिहान हामीहरू उठ्दाखेरिमा त फेरि पुरै एकदमसँग चाहिँ पुराको पुरा हामी जस्तै सुकै जटिल र कठिन चाहिँ समस्यासँग चाहिँ सङ्घर्ष गर्न हामी तयारी हुन्छौँ हामीहरू। त्यो राति निन्द्रामा पनि हामीले त्यो गाढ निन्द्रा यस्तो चाहिँ एउटा प्रकृतिले बनाइदिएको छ, जो हामी ध्यान र समाधिको विषयमा नबुझ्ने नजान्ने हुँदै पनि त्यो 24 घन्टामा एकपटक त्यो अवसर चाहिँ हामीले पाएको हुन्छौँ। र यसैलाई नै हामीले अब विकसित चाहिँ गराउनु पर्ने हुन्छ, जसलाई हामीले कुण्डलिनी चक्र, यो इडा पिङ्गला सुषुम्ना वज्रा चित्रा र वज्र नाडी, यो पञ्चमहाभूत आकाश वायु जल तेज पृथ्वी, मूलाधार स्वाधिष्ठान मणिपुर अनाहत विशुद्ध आज्ञा सहस्रार चक्र, शब्द स्पर्श रूप रस गन्ध, प्राण अपान बयान उदान समान, यस्ता पञ्चीकृत पञ्चमहाभूत अपञ्चीकृत पञ्चमहाभूत, यस्ता धेरै कुराहरू चाहिँ हामीले यो योग विज्ञानमा जान्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, जसले चाहिँ हामीहरूको त्यो दायाँ मस्तिष्कलाई चाहिँ अलिकति विकास गर्ने क्रमको चाहिँ हामीले केही अभ्यास गर्न सकौँ हामीहरूले। त पछि यहाँ सिकाइन्छ, ध्यानको प्रक्रिया सिकाइन्छ यहाँ चाहिँ। अहिले त हामी इम्युनिटी पावर कसरी बढाउने, कोरोना भाइरसबाट कसरी बच्ने भन्ने यस विषयसँग सम्बन्धित भएर अहिले हामीले केही गरिरहेका छौँ हामीले। अहिले किन जरुरत छ, यसको आवश्यकता छ, यसको अत्यन्त समय सान्दर्भिक छ। यतिखेर चाहिँ समय सापेक्ष, युग सापेक्ष हामीले कर्म गर्नै पर्ने हुन्छ। त पछि हामीले यस विषयमा पनि हामीले चाहिँ गर्नुपर्छ र गराउनु पर्ने हुन्छ। त यो हामीले जुन किसिमको चाहिँ सम्पूर्ण शरीरको सञ्चालन व्यवस्थापन, जसरी योग विज्ञानमा नाभिबाट 72,000 नाडी सम्पूर्ण शरीरमा फैलिएको छ र फैलिएको हुन्छ भनेर त्यसरी वर्णन गरिएको हुन्छ। र यहाँ हामीले एउटा मात्रै ध्वनि, जस्तो अब रम रम मन्त्र
गर्नुहोस्, एकछिन कोसिस गर्नुहोस् मनमनले राम मन्त्र जप्दै एकदम एकाग्र भएर, एकदम ध्यानस्थ भएर, ध्यान भन्नुको अभिप्राय जाग्नु हो, एकदम सचेत हुनु हो, एकदम जागृतिको अवस्थामा आउनु हो। त्यो ध्यानस्थ भएर जब त्यो ध्वनिलाई हामीले प्रक्षेपण गर्छौँ, त्यो नाभिमा ठक्कर दिन्छौँ, जब हामीले सुरुमा त हामीले केवल त्यो ध्वनि एउटा गुन्जन भइरहेको छ यति मात्रै हामीले बुझ्न सक्दछौँ। तर यसलाई हामी एकदम ध्यानस्थ भएर एकाग्र भएर जब हामी गर्दै जान्छौँ त त्यस्तो अवस्थामा अब त्यो जसरी तलाउमा एउटा ढुङ्गा हान्यो भने त्यहाँ एउटा तरङ्ग निस्किन्छ। त्यो एउटा ढुङ्गाको सानो एउटा ढुङ्गाको त्रिभुवनमा डुब्ने बित्तिकै त्यो तरङ्ग चारैतिर फैलिँदै पुरै जति ठुलो होस् त्यो तलाउको आकार आकृति त्यो किनारसम्म त्यो पुग्नै पर्छ त्यो तरङ्ग। ठिक त्यस्तै गरी जब हामीले यहाँनिर रम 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 यो शरीरको जुन हाम्रो 5वटा चक्र यो शरीर अन्तर्गत पर्छ। यो मेरुदण्डभित्र चाहिँ नि माथि 2टा हुन्छ हामीको चाहिँ नि। त यो 5वटा चक्रको यो मध्य बिन्दु हो। यो चाहिँ यो मणिपुर चक्र माथि पनि 2टा चक्र छ, तल पनि 2टा चक्र हुन्छ, बिचमा हुन्छ यो। त यसलाई जब हामीहरू चाहिँ नि भाइब्रेसन गराउँछौँ, कम्पन झन्कार गुन्जन गराउँछौँ, जसरी त्यो पानीमा तलाउमा त्यो पानीको तरङ्ग जस्तै त्यो पुरा समग्र त्यो शरीरको अणु अणु कण कण एक कोशिकाहरू रक्तकणमा चाहिँ त्यो तरङ्ग पुगिरहेको हुन्छ। यो पछि हामीले महसुस गर्न सक्छौँ। यो प्रारम्भिक अवस्थामा त हामीले खालि यहाँ पनि कतिको त यहीँ पनि हल्लेको सायद थाहा नहोला, एकदम बोसो जमेको छ, कडा न कडा छ, एकदम कहिले पनि व्यायामै गरेको छैन भने त्यस्तो अवस्थामा त त्यो ध्वनिले यहाँ केही गर्यो गरेन भने त्यो पनि थाहा हुँदैन। त्यति निष्क्रिय हामीले यहाँ बनाइसकेको हुन्छौँ। तर यो गर्दै गएपछि हामीले त्यो महसुस गर्न सक्छौँ। त्यो ध्वनिले चाहिँ नि हामीले त्यो नाभिको क्षेत्रमा निकै ठुलो चाहिँ नि त्यहाँनिर हामीले चाहिँ नि एउटा विस्फोट हामी गराउँछौँ, जसले पुरा शरीरमा तरङ्ग पुर्याउँछ। यसले चाहिँ रावणको एउटा प्रसङ्ग आउँछ। रावणलाई कसैले मार्न सक्दैन थियो। ऊ कुण्डलिनी विज्ञानको महाविज्ञ थियो, ऊ चाहिँ वैज्ञानिक नै थियो ऊ चाहिँ। त उसले यी चक्रहरूमा चाहिँ त्यो प्राणलाई घुमाइरहन्थ्यो र उसले धेरै जस्तो चाहिँ त्यो प्राण लिएर आएर चाहिँ नाभि यो मणिपुर चक्रमा नै उसले ल्याएर राख्ने गर्थ्यो।
अनि उनका ती शत्रुहरूले चाहिँ नि अब मार्नको लागि चाहिँ त यहाँ घाँटीमै हान्ने गरिन्छ, घाँटी छिनाउने गरिन्छ, त्यसपछि मृत्यु हुन्छ। त त्यो रावणलाई चाहिँ कैयौँ पटक मार्यो, ऊ मर्दैन थियो, किनकि उसले त्यो प्राणलाई यस्तो वैज्ञानिक थियो ऊ चाहिँ कि यो नाभिमा ल्याएर राख्ने गरेको हुन्थ्यो। अब जब चाहिँ उसको प्राण जीवित छ भने यो बाहिरको अङ्गलाई त आफै बनाउन सक्छ। त्यो चाहिँ भने नि जसरी आमाको गर्भमा चाहिँ आफ्नो शरीरको निर्माण आफैले नै गर्ने हो र गरेको हो यो चाहिँ, र गर्दछ यो चाहिँ। न परमात्मा आएर यहाँभित्र चाहिँ आमाको त्यो सानो चाहिँ त्यो कोठामा परमात्मा आएर गर्नु मिल्छ र त्यहाँ सम्भव छ र? बाबुआमाले त झन् गर्ने कुरै भएन। बाउ र आमाले त खालि त्यो रज र बीजलाई मिलाइदिने काम मात्रै गरिदिने हो। त त्यहाँ आफैले नै गर्ने हो। र त्यो नाभि क्षेत्रमा चाहिँ यदि सचेत हुन सक्यो भने त्यहाँबाट यो कुण्डलिनीको धेरै कुराहरू हामी गर्न सक्छौँ। धेरै विज्ञानहरू, यसको मेकानिजमहरूको विषयमा धेरै कुराहरू हामीले जान्न सक्छौँ। यो चाहिँ अहिले चाहिँ हामी यति जान्नौँ, हामी अहिले यति बुझौँ हामीले कि अहिलेको हाम्रो चाहिँ कोरोना भाइरसको लागि चाहिँ हामीले यतिसम्म बुझ्नुपर्ने जरुरी छ कि यो सम्पूर्ण बुझ्नुलाई त हामीले निकै समय लाग्छ। त्यसको लागि हामी फेरि समय जोड्छौँ, गर्छौँ र गरौँला चाहिँ। अहिले चाहिँ हामीहरूको यो कोरोना भाइरसलाई चाहिँ परास्त गर्ने, त्यसबाट बच्ने र बचाउनको लागि चाहिँ हामीले हाम्रो इम्युनिटी पावरलाई एकदम सशक्त शक्तिशाली गराउनु छ। हाम्रो फोक्सो, हाम्रो मुटु, हाम्रो यो चाहिँ इम्युनिटी ग्रन्थि, थाइमस ग्ल्यान्ड, हार्मोन सिस्टमहरू, नर्भस सिस्टमहरू, यो डायफ्राम, यिनीहरूलाई चाहिँ हामीले रक्तनली, श्वासनली, अन्ननलीहरू, यी विशेष चाहिँ अङ्गहरू जो अहिले कोरोना भाइरसले यही नै आक्रमण गर्छ। उसले यी छातीमै समाउँछ उसले चाहिँ, र कोक्रोको पारिदिन्छ। किनकि छातीमा हाम्रो महत्त्वपूर्ण ग्रन्थीहरू छ। मुटु भयो, रक्त प्रणाली, फोक्सो भयो, अक्सिजन प्रणाली, अब हाम्रो त्यहाँ इम्युनिटी ग्रन्थि जो प्रतिरोध गर्ने प्रणाली, नर्भस सिस्टमहरू चाहिँ नि, अनि स्टमक, लिभर, स्प्लिन पनि यही हुन्छ हामीहरूको चाहिँ। यी महत्त्वपूर्ण चाहिँ ती ग्रन्थीहरूलाई चाहिँ यदि क्रक्क पारेर समाइदिएपछि त निकै बलिया मान्छे पनि एकैछिनमा चाहिँ पुरै समाप्त गराइदिने त्यस्तो घटनाहरू अहिले धेरै देखिएको छ यहाँ चाहिँ। अहिले यो दोस्रो चरणको जुन चाहिँ अहिले भाइरस चाहिँ बडा खतरनाक देखिन्छ अहिले चाहिँ। किनकि भाइरसहरू यिनीहरू चाहिँ चतुर र चलाक हुन्छन्। यिनीहरू चाहिँ रूप बदल्दै आउँछन् यिनीहरू चाहिँ। अब पहिलो एउटा स्वरूप लिएर आएको थियो, त्यसको विषयमा पहिचान गरिसके मान्छेहरूले करिब चाहिँ मान्छे त उसको त्यसमा केही लाग्दैन र अब अहिले अर्को नयाँ स्वरूप लिएर आइरहेको छ ऊ चाहिँ। र भोलि यसलाई चाहिँ पराजय गर्न सक्यो फेरि उसले अर्को स्वरूप लिएर आउन सक्छ त्यसले चाहिँ। र यो भइरहेको छ र भइरहन्छ यो चाहिँ। यसमा हामीले गर्नुपर्ने के छ त भन्दाखेरिमा हामीले यो हाम्रो वक्षस्थललाई कुनै पनि हालतले बिग्रिन दिनु भएन। यसलाई हर हालतले हामीले यस क्षेत्रलाई हामी बलवान शक्तिवान बनाउन सक्यौँ भने अब हामीले डराउनै पर्दैन। त यहाँ त्यसको लागि चाहिँ हामीले यो जुन मणिपुर चक्रबाट जुन 72,000 नाडीको जुन चर्चा गरियो त्यसको र चाहिँ हामीहरूको यो अनाहत चक्रको एकदम घनिष्ठ सम्बन्ध हुन्छ। र मुटुसँग, अर्डिनल ग्ल्यान्डसँग, जस्तो अर्डिनल ग्ल्यान्डको हर्मोन्सले त्यसको दुईवटा पार्ट हुन्छ। एउटा पार्टले चाहिँ यो मुटुलाई नै चलाउने र अनि इम्युनिटी र चाहिँ फोक्सोलाई चाहिँ उसले काम गर्ने अवसर दिन्छ उसले चाहिँ। ठ्याक्कै यो हाम्रो मणिपुर चक्र भन्ने बित्तिकै हामीहरूको यो अर्डिनल ग्ल्यान्ड पनि करिब त्यही अन्तर्गत पर्छ त्यो चाहिँ। अब हाम्रो त्यो अर्डिनल ग्ल्यान्डको हर्मोन चाहिँ जस्तो मुटु ढक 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 गरेर चाहिँ एकदमसँग चाहिँ
कहिले कहिले त्यस्तो हुन्छ, हामी एकदम खुसी भयौँ या हामी एकदम भयभीत भयौँ भने त्यस्तो अवस्थामा चाहिँ मुटुको स्पिड चाहिँ एकदम एकदम गतिशील भएर जान्छ, जसलाई रोक्नै सकिँदैन। जस्तो अवस्थामा त्यो बेलामा हार्ट अट्याक हुने अनेक सम्भावनाहरू हुन्छ त्यस्तो चाहिँ। र त्यस्तो अवस्थामा चाहिँ यदि हामीहरूको चाहिँ त्यो अर्डिनल र हर्मोन्स चाहिँ ऊ एकदम गतिशील छ, क्रियाशील छ, ऊ सचेत छ, ऊ जागरुक छ भने त्यो मुटुको जस्तै स्पिडलाई पनि या त त्यस्तो एकदम खुसी भएको अवस्था र एकदम चाहिँ आत्तिएको अवस्थामा चाहिँ कि मुटु ढ्याक्क चल्दैन। मुटु चलेन भने नि खतरनाक अवस्था हुन्छ, मुटु एकदम स्पिडमा दौड्यो भने नि खतरनाक अवस्था हुन्छ। त्यो यसलाई चाहिँ नियन्त्रण र यसलाई सन्तुलन बनाउनको लागि त्यो अर्डिनल ग्ल्यान्डको हर्मोन्स अनिवार्य त्यहाँ उपस्थिति हुनै पर्ने हुन्छ। जसले एकदम छिटोभन्दा छिटो बिजुली चम्केको भन्दा नि छिटो उसले आएर त्यसलाई चाहिँ सन्तुलनमा राख्छ र हामी बच्छौँ र हामीलाई बचाउँछ। यसको लागि पनि हामीले यो मणिपुर चक्रलाई हामीले एकदम जागरुक गराइराख्नु पर्ने हुन्छ। अर्को कुरो, यसले अग्नि जुन हाम्रो शरीरलाई जब कुनै पनि हाम्रो कोशिकाहरू चिसो भयो कि त त्यो बस मृत्यु भइहाल्यो। कुनै पनि ग्रन्थि त्यहाँ चिसो भयो कि त त्यो बस निष्क्रिय भइहाल्यो। कुनै पनि प्रक्रियाद्वारा चिसो हुने क्रम हुने बित्तिकै हाम्रो यो मणिपुर चक्र चाहिँ एकदम गतिशील भएर त्यसलाई हामी सचेत गराइराखेका छौँ, त्यसलाई जगाइराखेका छौँ, त्यसलाई हामी एकदम चाहिँ बलवान शक्तिवान बनाइराखेका छौँ भने त्यो तुरुन्तै त्यसले गएर चाहिँ त्यो चिसो भएको अङ्गलाई, चिसो भएको ग्रन्थीलाई, चिसो भएको त्यो कोशिकालाई तुरुन्तै उसले तताइदिन सक्छ उसले चाहिँ र बचाउन सक्छ उसले। त यो हामी सबैलाई थाहा भएको कुरा हो। हामीले यस विषयमा बुझौँ या नबुझौँ, जानौँ या नजानौँ, हामीहरू चाहिँ जब मानिसको मृत्यु हुन्छ, मृत्यु भएको समयमा के हुन्छ, पुरै शरीर चाहिँ चिसो न चिसो भइदिन्छ। अब त्यो चिसो हुने बित्तिकै चाहिँ हामी 5 मिनट पनि ढिलो गर्न हामीहरू चाहिँ डराउँछौँ। अब त्यो मर्ने बित्तिकै त्यसलाई हामी शरीर भन्दैनौँ, त्यसलाई लास भन्छौँ। हामीले चाहिँ मरेको लास भन्छौँ हामी चाहिँ। त्यसलाई जति सकेको छिटो घरबाट बाहिर निकाल्नु पर्ने हुन्छ, किनकि त्यो अब शरीर चिसो हुने बित्तिकै अब त्यहाँनिर असङ्ख्य कीटाणुहरूले आक्रमण गरेर एकछिनपछि त डुङडुङदी गनाउने स्याउ किरा बनाइदिइहाल्छ त्यहाँ चाहिँ। भनेपछि अब हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ र यस घटनाबाट हामीले के बुझ्नुपर्ने हुन्छ भने कहिले कहिले हामीहरूको आंशिक अङ्ग मात्रै त्यस्तो चिसो भइदिन्छ हामीहरूको चाहिँ। जस्तो कफ जमिदियो, ब्लकेज भइदियो, ठिकसँग ब्लड सप्लाई भइदिएन, अक्सिजन सप्लाई भइदिएन भने, या हाम्रो पेनक्रियाजले राम्रो काम गरिदिएन भने त्यस्तो अवस्थामा त्यस्तो घटना घट्न सक्छ। अब अहिले 2-4 घटना यस्तो देखिन्छ, एकदम तगडा छ, एकदम राम्रो भएको पनि फेरि मर्यो अरे भनेको सुनिन्छ। किन, कसरी? अहिलेको हामीले उपचार प्रक्रिया र अहिलेको हामीले चाहिँ पहिचान भनेको त त्यो छातीलाई मात्रै हामी गर्छौँ नि त। तर यो छातीको एउटा सानो हिस्सालाई, कुनै पनि चिसो भएको हिस्सालाई त्यसलाई तताउनुको लागि हाम्रो यो मणिपुर चक्र एकदम एक्टिभ क्रियाशील हुनै पर्छ। त्यो यदि यो हाम्रो मणिपुर चक्र एकदम चाहिँ गतिशील छ, सशक्त शक्तिशाली छ, अग्नि उसँग प्रबल छ भने अब कुनै पनि अङ्ग ठुलो सानो चिसो भएको हिस्सालाई त्यसले एकदम छिटोभन्दा छिटो उसले तताइदिइहाल्छ र त्यहाँ कीटाणुहरू प्रवेश हुने अवसर, कीटाणुले आक्रमण गर्ने अवसरबाट बच्न र बचाइदिन सक्छ उसले चाहिँ। भनेपछि हामीले यसरी बुझ्दाखेरि के देखिन्छ त भन्दाखेरिमा हामीले हाम्रो
इम्युनिटी पावर बढायौँ, हर्मोन्सको ऊर्जालाई पनि बढायौँ, ब्लड सप्लाई पनि एकदम एक्टिभ गरायौँ, अक्सिजन पनि एकदम हामीले चाहिँ प्रशस्त भण्डार पनि गऱ्यौँ। तर अग्नि मन्द भइदियो। मणिपुर चक्रले जहाँ जहाँ तताउनु पर्थ्यो त्यो क्रम चाहिँ अवरोध भइदियो। उसले काम गर्दैन भने के हुँदो रहेछ त? तुरुन्तै मृत्यु। अहिले हाम्रो शरीरलाई चाहिँ 82 डिग्रीदेखि 85 डिग्री या भनौँ 80 देखि 90 डिग्रीसम्मको चाहिँ तापक्रम त्यसलाई बनाइराख्नु 24 घण्टा मात्रै होइन, वर्षौं वर्षसम्म, जन्मेदेखि नमरुन्जेलसम्म त्यसलाई त्यो तापक्रम एकदम सन्तुलन बनाउँछ कसले? केले? कोले? कसरी बनाउँछ? त्यसको जिम्मेवारी हो यही समान प्राण अनि यो हाम्रो मणिपुर चक्र। यसको निकै ठुलो जिम्मेवारी हुन्छ एउटा मृत्युबाट बच्नको र बचाउनको लागि, जीवन्त र एकदम जीवित बनाइराख्नको लागि मणिपुर चक्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण हामीले यहाँ रम मन्त्र रम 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 यो चक्रलाई त्यो ध्वनिद्वारा यसलाई एकदम चलाइराख्ने जति हामीहरू त्यो चक्रलाई एकदम गतिशील बनाउँछौँ, क्रियाशील बनाउँछौँ, त्यो त एकदम जीवन्त त्यसले त कुनै पनि किसिमबाट मृत्यु हुनुबाट उसले बचाउँछ। त यो कुण्डलिनी विज्ञानलाई जसले राम्रोसँग बुझेको छ, जानेको छ र अभ्यास गरेको छ भने त्यस्ता योगीहरू चाहिँ नि इच्छा मरण उनीहरूले त्यो शक्ति जानेका हुन्छन्। जसले इच्छा मरण चाहिँ नि गर्न सक्ने क्षमताको विकास गरेको छ, उनीहरूलाई अब मेरो काम सकियो भने अहिले पनि उनीहरू गइदिन सक्छन्। अहिले सरर ल्याट। अब उनीहरू चाहिँ यो जुन हामीहरूको आँखा, नाक, कान, मुख, गुदद्वार, मूत्रद्वारबाट चाहिँ नि सामान्य मृत्यु, त्यसरी हाम्रो यी क्षेत्रबाट मृत्यु प्राण बाहिर जाने गर्छ भने अब यो इच्छा मरणको मरण चाहिँ अब यसबाट नभएर यहाँ माथि हाम्रो सहस्रार ब्रह्मरन्ध्रबाट चाहिँ यहाँबाट प्राण निकालेर उनीहरू सिधै ब्रह्मलोक जान्छन् भनेर हाम्रो गुरुहरू बताउनुहुन्थ्यो। र मेरो गुरु परमानन्द सरस्वती पनि हिँड्दै त्यसरी प्राण छोड्नुभयो। उहाँले चाहिँ श्यामचेतन बाबा पशुपतिमा माथि बस्नुहुन्थ्यो, 50 वर्ष त्यहाँ तप गरेर बस्नुभयो। कतिलाई त थाहै छैन होला सायद त्यो चाहिँ। उहाँले पनि मृत्यु सबै चाहिँ आफ्नो भक्तहरूलाई चाहिँ ल म बिदा भएर जाँदैछु भनेर चाहिँ सबैसँग बिदा मागेर अनि त्यो उहाँले धेरै विद्यार्थीहरू पढाउनु भएको थियो। एउटा विद्यार्थी उहाँसँगै जानुभएको रहेछ।
अनि उसले कान्तिपुरमा त्यो लेख चाहिँ छापेको थियो, त्यो लेख पढेको थिएँ मैले। त्यो यहाँ नाभिबाट फर्र यसरी आयो अरे, त्यो एउटा के हो बेला फर्र यसरी आयो अरे। अनि यहाँ आएपछि त यो रौँहरू ठाडो भयो अरे। अनि यहाँ चिडिक्क गरेर स्वाट प्राण निस्केर गयो भने यसरी चाहिँ त्यो लेख चाहिँ त्यो विद्यार्थीले प्रकाशन गरेको थियो कान्तिपुरमा। चाहिँ श्यामचेतन बाबा सायद धेरैले उहाँलाई चिन्नुहुन्छ, उहाँको धेरै भक्तहरू हुनुहुन्थ्यो, उहाँ सिद्ध पुरुष हुनुहुन्थ्यो र कतिपयलाई त थाहै छैन र अझै पनि सायद थाहा नहोला। उहाँले दक्षिणायनको समय थियो, त दक्षिणायनमा चाहिँ मृत्यु राम्रो मानिँदैन र उत्तरायणको समय अवधिभर पर्खिनु भयो। जब उत्तरायण सुरु भयो उहाँ इन्डियामा चाहिँ पवित्र गङ्गामा गएर चाहिँ अनि उत्तरायण सुरु हुने बित्तिकै उहाँले ल अब तिमीहरू बस, राम्रोसँग बस, अब मलाई बिदा देऊ, अब म जान्छु भनेर बिदा माग्नुभयो। सबै रुन थाले। अनि बाबाले भन्नुभयो तिमीहरू रोयौ भनेदेखि मलाई अलिकति बाटोमा अप्ठ्यारो पर्छ, नरो, भजन गर भन्नुभयो अरे। सबैले भजन गाउन थाले। अनि यस्तो दृश्य देखियो त्यहाँनिर, सर आएर यसरी आएर यहाँ रौँ ठाडो भएर अनि यहाँ चिटिक्क गरेर त स्वाट प्राण निस्केर गयो। यसरी बोल्दै प्राणलाई चाहिँ त्याग्न सक्छ जसले कुण्डलिनी विज्ञानलाई जानेको छ, जसले कुण्डलिनी विज्ञानलाई बुझेको छ। यदि चाहेको खण्डमा कुण्डलिनी विज्ञान बुझेर जानेर अभ्यास गरेको मान्छेहरू उनीहरू 500 वर्ष 1000 वर्ष पनि उनीहरू जीवित रहन सक्छन् उनीहरू चाहिँ। किनकि भने नि हामीले त्यो दाहिने मस्तिष्कलाई हामीले एक्टिभ गराउन सक्यौँ र यो मणिपुर चक्रलाई हामीले चाहिँ जुन पहिला पनि आमाको गर्भमा हुँदाखेरि यही नाभिबाटै हाम्रो सबै चाहिँ कोशिकाहरू, अङ्गहरू, ग्रन्थीहरू बनेको थियो र बनेको हो। त्यो यो विज्ञानलाई हामीले बुझ्न सक्यौँ भनेदेखि अब हामीले 100 वर्ष होस्, 200 वर्ष होस्, 500 वर्ष होस्, 1000 वर्ष होस्, यसलाई केही फरक पर्दैन। किनकि उसले आफूले चाहे जस्तो उसले बनाइदिन सक्छ। मेकानिजम जानेपछि त बनाउन सक्छ, त बनाउन मिल्छ त। यस्ता धेरै योगीहरू छन्, अहिले पनि छन्, तर उनीहरू अहिले यसरी अहङ्कार गर्दैनन्, प्रदर्शन गर्दैनन् र नाम र मान र पैसाको भोका हुँदैनन् उनीहरू चाहिँ। र हामीलाई थाहा छैन, थाहै हुँदैन। यो जसले यो कुण्डलिनीको राम्रोसँग अध्ययन गरेको छ र राम्रो गुरु भेटाएको छ, अध्ययनले मात्रै पनि हुँदैन।